आदरणीय दर्शकवृन्द, यहाँहरु हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। यो जीवन दर्शन, जन्मिएको ठाउँ पाखा, पखेरा र कन्दरा, अनि त्यसै हिमाल, पहाड र तराईको यो सुशीतलता, झरना, नदी, ताल, पोखरी र उसै डम्फू, अनि त्यसै मुर्चुङ्गा र मादल अनि विनय, अनि शिरको एउटा ढाका टोपी, दौरा सुरुवाल, पटुकी मात्र होइन, नेपाल एउटा संसारको शिर मात्र होइन, विभिन्न भाषा, कला, संस्कृति, मूर्ति, इतिहास र चित्रका कला, वास्तुकला, कति कुराको सौन्दर्य छ। एउटा बगरमा, धरानको यो बगरकोटमा आज हामी उहाँ लालबहादुर राईसँग कुरा गरिरहँदा रहँदै बाहिरको दृश्यलाई पनि खिच्न मन लाग्यो, किनभने बाहिर पनि कहिलेकाहीँ खिच्दाखेरि एउटा नयाँ ऊर्जा आउँछ। त्यसैले गर्दा हाम्रो प्रकृतिको सुन्दरता नै जीवनको दर्शन बनाउने खालको छ। भगवान् जन्मिएदेखि सारा संसारलाई अगाडि बढाउने प्रकृति पूजक राईहरूको यो विभिन्न चाडबाड आउँछ भनेदेखि राजवंशी, धिमाल, सरदार, त्यसै गरिकन बाहुन, छेत्री, त्यसै गरिकन कसैले ब्राह्मण लेखिन्छ, कसैले बाहुन भनेर चिनिन्छ। यी विभिन्न संस्कारहरू छन्, विभिन्न किसिमका तामाङ, शेर्पा, सेलो, मारुणी, त्यस्तै जीवनका पद्धति कति रहेछन् बुझ्नैलाई गाह्रो छ नेपालको बारेमा। त्यस्तै गरी जीवनको दर्शनलाई एउटा ऊर्जाशील बनाउन लोकगीतदेखि झ्याउरे गीतदेखि पप गीतदेखि अहिले विकास उस्तै भयो, तर उहाँले भन्नुभयो म मलेसिया पुगेँ, देश पढ्न 16 वर्षको हुँदा 6 महिना पढेर जुन चाहिँ एउटा आफूसँग एउटा शिक्षा थिएन त्यहाँ गएर पढियो, सिकियो, बोलियो, हेरियो, देशलाई अगाडि बढाउने कसरी भन्ने कुरा र आफ्नो गाउँको विकास गर्ने कसरी भन्ने कुरा सिक्न पाइयो। त्यो सिकेको कारणले गर्दा एउटा नयाँ उमङ्ग र उत्साह जीवनमा आयो, गाउँमा नयाँ शिक्षाको ज्योति फैलायो, सिद्ध प्राविबाट निमावी हुँदै अहिले विभिन्न मैदानमा सारिएर नयाँ कामहरू गरियो भन्ने हुनुहुन्थ्यो लालबहादुरजी। त्यो जीवन दर्शन हेर्नुहोला कस्तो छ, हेरेर प्रतिक्रिया तपाईँहरूकै हातमा छँदैछ। अहिलेलाई भने यो विश्राम। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन। जीवन दर्शन प्रत्येक शनिबार साँझ 7 बजेदेखि 8 बजेसम्म एरिना टेलिभिजनमा आउने गर्छ र अरू बेला युट्युबमा पनि तपाईँहरूसँग हामी कुराकानी गरेको दृश्य देखाउँछौँ। जीवन भनेको जन्म र मृत्युको भोगाइसँग कर्म गरिएको जुन विषय हो त्यसलाई जीवन दर्शन भनिन्छ। अहिले हामीसँग हुनुहुन्छ खोटाङ जिल्लामा जन्मिएर हाल उदयपुरबाट भर्खरै मात्र सुनसरी जिल्ला धरानमा आएर धरान 15 बसोबास गर्नुहुने व्यक्तित्व लालबहादुर राईज्यू, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार बुवा। हजुर, आराम हुनुहुन्छ? अब हाम्रो यो जीवन दर्शनमा हजुरसँग होइन कुराकानी हामी गर्दैछौँ अहिले। अब यो जीवन दर्शनको कुराकानी के हो त भनेदेखि हजुर कहाँ जन्मिनु भयो होला? म खोटाङ जिल्लाको बासपानीमा जन्मेको। अनि हजुरको बुवा मम्मीको नाम के हो, कतिजना छोरा हुनुहुन्छ? मेरो बाउको नाम चाहिँ बमबहादुर राई, आमाको उत्तरशीला राई बाटो हामी जन्मिएको 5 भाइ। 5 भाइमध्ये म जेठा हो, 2 भाइ चाहिँ मरिसक्यो, अब 2 भाइ बाँकी छ। भनेपछि 5 भाइको जेठो। अनि दिदी बहिनी कतिजना हुनुहुन्थ्यो? दिदी बहिनी नभएको, हाम्रो नजन्मिएको छोरै मात्रै। अनि 5 भाइमा हजुरको जेठा अब लालबहादुर, अनि माइला, साइला, काइला, कान्छाको नाम के हो? माइलाको नाम बलबहादुर राई, साइलाको नाम चन्द्रकुमार राई, काइलाको पदमबहादुर, कान्छाको चन्द्रकुमारै राई हो। ए, त्यसरी अब आफ्नो 5 जना होइन जन्मिनु भयो। त्यहाँ बाल्यकालमा बुवा मम्मीसँग हिँड्दा डुल्दा बस्दा खाँदाको अवस्थामा त्यतिखेर कति सालमा जन्मिनु भयो? म 1995 साल चैत 11 गते शुक्रबार जन्मेको हो। अनि भनेपछि त हजुरलाई अहिले पनि ती सबै कुरा जस्ताको तस्तै, अहिले अब 95 हेर्दा त 79 वर्ष होइन, चैतदेखि 80 लाग्दा पनि यस्तो खाइलाग्दै हुनुहुन्छ। त्यो बाल्यकालमा अनि बुवा मम्मी के गर्नुहुन्थ्यो? बुवा आमा खेतीमा, म पनि खेतीमा बाल्यकालसम्म। अलिकति उमेर आएपछि परदेश गइयो, अनि परदेश गएपछि बाबुआमाले ठग्नु थाल्यो, अनि मोटोपा नै रह्यो भनौँ न अहिलेसम्म होइन। अनि त्यो बाल्यकालमा 5 जनालाई हुर्काउन बुवा मम्मीले त्यसरी माया गरेर हुर्काउनु भयो है, एउटा सद्भाव हो। अनि जेठो बाठो तपाईँ त होइन, त्यतिखेर पढ्न कहाँ पढ्नु भयो होला त्यो उमेरमा, कतिखेर कति वर्षको हुँदा त्यो ठाउँ छोड्नु? त्यस समयमा खोटाङ जिल्लामा स्कुलै नभएको ओखलढुङ्गा जिल्लामा
पढ्नु गएको पुराको छ महिनामा घर भागेर आएको अनि मेरो नेपालको स्कुलको सर्टिफिकेटै छैन गोलो अन्डा हो ए भगे भा छ महिना बस्नुभयो पढेको नेपालको लागि छ महिना भागेर हिँडिहाल्नुभयो अनि त्यो भाग्दाखेरि कतिजना हुनुहुन्थ्यो को को जानुभएको थियो साथीहरूको नाम याद छ होला त्यो भाग्दाखेरि सरले बहुत कुट्नुहुन्थ्यो अनि बाक्सिला गाविसको अते भन्ने राई र म हामी लो भागौँ है भनेर सल्लाह गरेर भाग्यौँ ए अनि त्यहाँ ओखलढुङ्गाको कुन ठाउँमा पढ्न जानुभयो कतिजना जानुभएको थियो हाम्रोतिरबाट ओखलढुङ्गा जिल्लाको केतुके भन्ने जग्गामा पढ्थ्यौँ त्यहाँको एउटा इन्दु दिदी भन्नेले स्कुल लानुहुन्थ्यो पुऱ्याउनुहुन्थ्यो बाबाआमाले जिम्मा दिइराखेको थियो घरमा तर हामीले प्यारो गर्थे मास्टरले नजानेर कुटेको पिरोले भागेको घर ए त्यसो भए त्यतिखेर पढ्न मन थिएन अब आफ्नो गाउँमा खेलिरहेको अनि अते भन्ने हाम्रो जुन का हजुरको भाइ कि दाजु होइन उहाँसँग चाहिँ लु जाउँ भनेर त्यो बेलाको साथी दुईजना मिल्नुभयो आँटा कति वर्षको हुनुहुन्थ्यो म त्यतिखेरमा 16-17 वर्षको थिएँ होला निकै अगाडि हो तन्नेरी भइसकेको भनेपछि आफू चाहिँ त्यतिखेरसम्म पढ्न पाइएन उही कुराकानी सिक्ने ओर्ने आफ्नो कुरा सबै होइन आफ्नो जुन धान्ना चन्नी नाच मारुनी नाच्ने ओर्ने गरिसकेर गाउँमा पढ्नु पर्ला भनेपछि बुवाले लानु त्यति बेला अनि त्यस बेलामा हामी गाउँमै रस भिजिसक्यो घाँस दाउरा गर्ने गीत गाउने नाच्ने त्यसैमा रस भिजेर गाउँमा आएर बसियो अनि फेरि गाउँमा बसेपछि 18 वर्ष पुगेर अब घरमा पनि नहुने रहेछ पढ्नु पनि नजान्द रहेछ भनेर परदेश हिँड्यो भनेपछि परदेशतिर जानुभयो परदेशमा जाँदाखेरि चाहिँ कस्तो खालको ऊ भयो होला तपाईँलाई मानव इच्छा कसरी जान मन लाग्यो को हुनुहुन्थ्यो साथी अब गाउँमा बाबु बाजेहरू देख्दाखेरि छत्रे टोपी पनि लाउने अनि सर्ट प्यान्ट लाउने फोन किताब लिएर बजाउँदा त म पनि लाउरे हुन्छु भनेर झरेको धारण अनि धारणमा भएन लाउरे भएन अनि गोरखपुरमा गएर भर्ती भएको ए भनेपछि तपाईँ ब्रिटिस पनि भिड्नुभयो त्यतिखेर मलाए अनि फेरि गोरखपुर जानुभयो गोरखपुरमा पनि मलाए त्यतिखेर यहीँ थियो त्यतिखेरमा गोरखपुरमा चाहिँ हामीले एक्सरे गर्ने अनि जति मेडिकल जति गोरखपुरमा गर्थ्यो अनि वस्तु चाहिँ हामी रेकर्ड जम्मा पारे चाहिँ पक्ली हावामा पश्चिम पक्ली हावामा पक्ली हावाबाट अनि कहाँ जानुभयो कति बस्नुभयो पक्ली हावा कति बस्नुभयो होइन भारतमा अनि कहाँ पुग्नुभयो जीवनमा कहाँ कहाँ पुग्नुभयो पक्लियामा करिब करिब 35-40 दिन बस्यौँ होला तर यो गन्ती चाहिँ करेक्ट छैन तलमाथि छ त्यस पछाडि हामीलाई चाहिँ कलकत्ता ब्यारेकपुरमा लगेर एक महिना जस्तो राख्यो पानी जहाजको राम्रो डिमान्ड नभएको रहेछ पानी जहाजले हामीलाई मलाया भन्थ्यो तर अहिले त मलेसिया भन्छ मलाया लग्यो तर मलाया लाँदा पनि हामीहरू बर्ममा एक हप्ता बाहिर निकालेर सिपाहीले काउच खेल्नु सिकायो त्यहाँबाट फेरि मलेसिया पुऱ्यायो बर्ममा लडाइँको बेला थियो कि क्या त्यतिखेर लडाइँमा होइन हामीले त्यो पानी जहाजको के नमिलेर हामी त्यहाँ एक हप्ता राख्यो बर्ममा अनि बर्ममा त्यो पहिला बर्ममा बसेको हाम्रो दाजुभाइ पनि देख्नु पाइयो त्यो लाउरेहरू उहीँ बिहा गरेर बसेको छोराछोरी जन्माएको तिनीहरूसँग पनि हाम्रो बातचित राम्रो भयो भनेपछि बर्मा पनि थाहा पाउनुभयो मलेसिया पनि थाहा पाउनुभयो नेपालको पश्चिम पनि जुम्नुभयो अनि त्यसपछि कति वर्ष जागिर खानुभयो कहाँ बस्नुभयो बर्माको लागि चाहिँ त्यति थाहा भएन अब त्यो रेक्रुट हो सिपाही भर्खरै भएको मलेसियामा चाहिँ म कुलवाङ बसेँ सुँगै पठानी बसेँ सेरेम्बन बसेँ सुँगै बेसी बसेँ कलम्पुर बसेँ तर यति दिन यति महिना यति वर्ष चाहिँ अहिले मैले भुलेँ जे होस् मेरो 10 वर्षको जिन्दगी यो मलायामा मलेसियामा चाहिँ सिङ्गापुर कलम्पुर बुर्नाई यस्तै यस्तरी 10 वर्ष पुऱ्याएर घर पठाएँ मलाई चाहिँ कटौतीमा 10 वर्षमा कटौती हुनुभयो भनेपछि त त्यहाँ जाँदाखेरि एउटा 18-19 वर्षको युवा होइन जागिरमा जानुभयो अनि 10 वर्षसम्म त्यहाँ श्रम गर्नुभयो अनि किन का युद्धमा जाँदाखेरि अथवा के भयो युद्धमा कस्तो खालको वीरता बहादुरी कस्तो भयो
त्यसमा बहादुरी पाइएन, अब लु बन्दुकान भनेर हामी गोली पड्कायौँ, बा लागे लागेन यो भगवानै छन् प्रमाण, मतिर पनि लागेन, तर हाम्रो नेपाली साथीभाइहरू मरेको त नाङ्दै हिँडिन्थ्यो, किनभने अब ऊ लास भइरहेछ मलाई लैजा भने उसले सम्हार्नु थाल्यो भने आफू पनि मर्नु पर्थ्यो नि त। त्यस कारणले मैले चाहिँ सिधा पनि हानिनँ होला, ऊ दुश्मन इन्डोनेसियाले पनि सिधा हानेन होला त बाँच्यो। अनि 10 वर्ष पुगेपछि इन्डोनेसियाको लडाइँ सक्यो, अब जानुपर्छ बाबु भनेर त्यहाँको लेफ्टेन्ट क्याप्टेन गोर्खा मेजर यस्ता हामी सबै रन्डाउन पऱ्यौँ, रिडन्डेन्सी अथवा भनौँ सिधै कुरो कटौतीमा पऱ्यौँ। भनेपछि त्यो युद्धमा गरिसकेपछि अब चाहिँ तपाईँहरू जाउँ अब भनेर भन्नुभयो, इन्डोनेसिया र ब्रुनाईको लडाइँ थियो होइन, भनाले गोर्खासँगको लडाइँ थियो भनौँ न खासमा, तर अब त्यहाँ चाहिँ 10 वर्षसम्म पछि चाहिँ तपाईँहरूको टिमलाई नै जाउँ भनौँ, टिमलाई होइन, त्यसमा अब कस्तालाई निकाले कस्तरी निकालेन, कसै त आज प्रमोसन लेफ्टेन्ट भएको छ अथवा क्याप्टेन भएको छ, भोलिपल्ट पनि आउनु पर्यो। हामी एउटा तम्बला खेला जस्तो गोटीको गोटीमा परेको हामी, त्यो रिसिपीले तँ जा तँ बस भएन जस्तो लाग्छ, किनभने म पनि 10 वर्ष सम्ममा सेक्सन कमान्डर चाहिँ कर्पोल भएको थिएँ, म 6 वर्ष हुँदा कर्पोल भएको हो, 10 वर्षसम्म त म अवश्य सार्जन पाउँथेँ, तर कटौतीले भेट्यो अनि त्यसकारण म घर आउनु पर्यो। त्यतिखेर जो भर्ती भएको यतिको चाहिँ जाने यस्तो खालको पर्ने भयो भनेर उमेरको हदबन्दी अथवा केही त्यहाँको उमेरको हद लागेन, कटौतीमा कसरी काट्यो छप्पै काट्यो, जस्तो कि एउटा अङ्ग्रेजीको कासा नै गर्छु, फन्टरिङ स्टेन पास सेन्टरिङ ऱ्याङ अबाउ टर्न गरेर पठाएको जस्तो, राम्रो राम्रो अगाडि बस्ने भनिँदैन, किनभने दुसरा र पहिलो नम्बर ऱ्याङ राख्यो, दुसरा र तिसरा चाहिँ पछाडि फर्काएर तिमी घर जाऊ जस्तो गरेको जस्तो लाग्छ मलाई, किनभने राम्रो राम्रो प्रमोसन हुनेहरू पनि आए, अब म मात्रै नराम्रो छु भनेर चाहिँ म यो खातिर खाँदिनँ। अनि 15 वर्षको पेन्सन चाहिँ मेरो छ, सर्भिस पेन्सन हो, अनि 15 वर्षसम्म यस्तै युद्ध भयो भने तपाईँहरू बोलाइन्छ भन्नुभयो, तर बोलाइएन, घरै बस्नु पऱ्यो, अहिले बुढा भएर काँक्रा कुकुर भएर बस्नु परेको हो। होइन अब यो 80 वर्षको उमेर, अब कक्राको रुख भनौँ भने अब यसरी हाँसिरहनु भएको छ हिँडिरहनु भएको छ, अनि जम्मा छोराछोरी कति छन् हजुरका यहाँ आएपछि? मेरो छोरा पहिला जेठीबाट छोरा भएन, छोरी छोरी 4 बहिनी 5 बहिनी, कान्छीबाट छोरा भएको छ 3 भाइ 1 छोरी छ। अहिले आदरणीय दर्शकवृन्द, एकछिन विश्रामपछि फेरि उहाँको जीवन दर्शनमा प्रवेश गर्नेछौँ। अहिले हुनुहुन्छ लालबहादुर राई, 79 पुगेर 80 लाग्दै गर्दा उहाँले भोग्नुभएका कुराकानीहरू फेरि आउने नै छ। आदरणीय दर्शकवृन्द, हामी जीवन दर्शनको यही कहानीमै छौँ। जीवनको दर्शन, जीवनलाई एउटा उत्साह र उमङ्गमय रमाइलो गरी कसरी बिताउन सकिन्छ भन्ने पात्र हामीले आज भेट्यौँ। वास्तवमा एउटा विवाह गरेर 4 छोरी 5 छोरी जन्मिएर फेरि यतापट्टि 3 भाइ छोराहरू जन्माइकन धेरै समाजका क्षेत्रहरूमा काम गर्नुभएका व्यक्तित्व लालबहादुर राईज्यू, फेरि नमस्कार हजुरलाई। अनि हजुरको यो जुन किसिमको हामीले कुरा गऱ्यौँ नि, एउटा आदर्श, एउटा अहिलेसम्म पनि त्यसपछि छोराहरूसँगको कुरो पुगेको थियो, 3 भाइ छोरा 5 बहिनी छोरी भन्दै हुनुहुन्थ्यो होइन, अब 2 श्रीमती, अब 2 श्रीमतीहरू अहिले पनि आनन्दले सबैसँग रमाइलै छ होइन, अब विशेष गरी तपाईँलाई चाहिँ कस्तो लाग्छ त जीवन चाहिँ छोराछोरीहरूसँग बस्दा? एकदम जीवनमा मलाई आनन्द लाग्छ कि हुनु त छोरा पाएर स्वर्ग पुर्याइदिने त होइन, एउटा मैले कस्तो चाहिँ सिलोक या गीत हो भेटेँ, छोराको हाताबाट पिण्डा पानी नखाइ छुट्नेछ स्वर्गै पनि भन्ने कागत भेटाएँ, अनि त्यो भेटेपछि म त स्वर्ग त नजाँदो रहेछु त, म त नर्कैमा हुँदो रहेछु त, ए बाबा ट्राई गरे हेरौँ त बा छोरै पो हुन्छ कि भनेको नभन्दै छोरै भयो। 3 भाइ मुनिको एउटा छोरी छ, त्यो छोरी अहिले खोटाङ जिल्ला सदरमुकामै बाडोमा पढ्दैछ,
अरु छोरीहरु चाहिँ जेठीपट्टिको छोरी चाहिँ कुटुम्ब घरमा छन्। एक बहिनी काठमाडौँमा, पहिला छोरी कविता राय, छोरीको नाम कविता हो, माइलीको शान्ता राय, अनि साइली मिना राय। मिना चाहिँ काठमाडौँमा, कविता र शान्ता राय चाहिँ हाम्रै खोटाङ जिल्लामा खार्मी गाविसमा कुटुम्ब घर छोरा पनाती पनाती नै छन् मेरो त। अनि अरू बहिनीहरू चाहिँ सानै बाह्रमा पढ्नु, अहिले बाह्रमा पढ्दैछ, बाह्रमा पढ्दैछ, एउटा कान्छीपट्टिको कान्छी चाहिँ। अनि छोराहरूको नाम के हो, के गर्नुहुन्छ, जेठो माइरो कान्छो बुहारीहरू? जेठाको नाम सचिन राई हो। सचिन भनेको त मैले किन सचिन राखेको भने त्यो झुर्सर जुट्दैन, पण्डितहरूले जुराउँदाखेरि जुराउँदैन, तर मैले चाहिँ साँचे र बुढा भएको बेला जन्माउँछु भनेर जन्माएँ भनेर सचिन राखेको। सचिन जेठो, अनि माइलो सुमान भनेको चाहिँ एकदम सन्तोकी थियो, अनि सुमान राई कान्छाको सरोज राई। सबैलाई सही सबाट एउटा नयाँ होइन नाम भयो। अब यता जेठी आमाको नाम अनि कान्छी आमाको नाम चाहिँ के हो? जेठीको धनकुमारी, कान्छीको मिना राई। भनेपछि यतापट्टि छोरीको नाम पनि मिना, आमाको नाम पनि मिना, एउटा नयाँ सबैसँग मिल्ने घुलमिल, एउटा रमाइलै जीवनलाई चलिरहेकै छ। अनि खोटाङमा बस्दा के गर्नुभयो त? अब आफ्नो धान नाच चनी नाचहरू जोगाउने बनाउने, अनि जागिर 10 वर्ष भए छुटेर आएर के गर्नु? नाच गानामा म चिलिन्छु, नाच्नु पनि जान्दिनँ, गाउनु पनि आउँदैन, पाखामा बसेर सेल्पा सेल्मा चाहिँ भने मलाई धान नाच केही आउँदैन, नाच गाना। सेल्मा सेल्मा भनेको चाहिँ के हो त? त्यो सेपा सेबास भनेको साम्पाङ राई होइन। त्यो अब एउटा माथि त्यस्तो सिमे भूमि नाग नगिनी धामी झाँक्री, हाम्रो त होइन प्रकृति पूजक हामी होइन, हामी पनि त्यही गाउँमा हुर्क्यौँ। अनि त्यसपछि त्यहाँ बस्दा मारुनी सिमे भूमि, अनि विद्यालय कल कारखानाहरू फुटपाती पौवाहरूमा समाजमा कति घुलमिल हुनु? त्यसमा नाच गानामा चाहिँ होइन, त्यो धान नाच भनौँ त्यो साकेलामा पनि होइन। गाउँको सेवा चाहिँ सर्वप्रथम म पहिले मेरो गाउँको लागि ब्रिटिस वालफेयरबाट खाने पानी योजना निवेदन गरेँ। 38-39 सालमा बनाएँ वालफेयरबाट, मेरो गाउँमा म स्पोन्सर भएर, अनि अलिकति घरमा बसेर धेरै तल्लो घर र माथिल्लो घर समाएको खर्च हुने, फेरि जागिर खोज्नु गएँ। जागिर खोज्नु गएको होइन, म धरान एउटाको पेन्सन, ब्रिटिसको दाई मऱ्यो, उसको श्रीमतीको प्रमाण झर्दाखेरि केटली भन्नेले मलाई यहाँ बस्नुपर्छ, तिम्रो अङ्ग्रेजी राम्रो छ, तिमी काम गर्नुपर्छ भनेर धरान बसेँ। धरान बसेर पैसा थोरै भयो मलाई, 400-500 दिन्थ्यो, अनि फर्केर गएँ। यो हो 69-70 साल अङ्ग्रेजी को कुरो। अनि घर गएपछि अलिक खानेपानी वाल स्किमबाट काम गरेँ। निस्केपछि त्योभन्दा अगाडि 40-41 सालमा गाविस छुट्याउने जोडतोड गरेँ। अनि गाविस छुट्ने पनि रहेछ, मेरो मित भानिज तेजबहादुर बस्नेतको सहायताले गाविस बाक्सिला गाविसदेखि बासपानी गाविसमा छुट्याउने म हो। मेरो भनेपछि त एउटा गाविसलाई नै छुट्याएर आफ्नो विकास गर्नुपर्छ, आफ्नो ठाउँमा विकास गर्नुपर्छ भनेर लाग्नु भए हो? त्यो कसरी मैले चाल पाएँ भने, विकास गाविस छुट्यायो भने त हेल्पर्स पनि आयो, पदमानदार पनि भाइ भतिजो हुने भए, अनि जे पनि हुने भयो भनेर जोडतोड गरी टोपलेको न भन्दा छुट्यो। अनि त्यो गाविस छुटेपछि फेरि जागिरमा लाएँ। यो नुना र चिनी पानी भने प्रचार प्रसारमा टोपी त्यही जुत्ता त्यही दौरा सुरुवाल त्यही युनिसेफबाट दियो। नुना र चिनी पानी प्रचार प्रसार अनि सरसफाइ कार्यक्रममा लागेर 4-5 वर्ष गरेँ। त्यहाँदेखि खाने पानी पनि तालिम थियो, खाने पानी पनि त्यही युनिसेफबाट फेरि रेगुलर काम गर्न थालेँ।
भनेपछि गाविस छुट्याउनु भयो, फेरि नयाँ संस्थामा लाग्नु भयो, अझै केही गर्नुपर्छ भन्नुभयो है, सबै स्वास्थ्य आदि क्षेत्रहरू हुँदो रहेछ, आफ्नै ठाउँको विकास हुँदो रहेछ भनेर लाग्नुभयो है। रमाइलो एउटा त्यहाँ चाहिँ नयाँ जागरणै ल्याउनु भयो हजुरले त्यो 10 वर्षपछि। त्यहाँदेखि अब यो वेलफेयरबाट निस्किएपछि यो खानेपानी स्किममा काम गर्थेँ, त्यहाँबाट निस्किएपछि अनि गाउँको अभिभावक बुद्धिजीवी स्वयंसेविकाले अध्यक्ष बस्नु भनेर 61 सालदेखि म 60 निस्किएको पोखराबाट 61 सालदेखि विवास अध्यक्ष गरेको, हालसम्म विवास अध्यक्ष नै छु। यो श्री सिद्ध निभावी विद्यालय अनि हाल चाहिँ म धारान झरेको छु, धारान झरेको 3-4 महिना भयो, तर मैले निमित्त दिइराखेर झरेको, अब गाउँ गाउँ फर्की गएर फेरि अझै त्यस स्कुललाई के नमुना बनाउने विचार छ। अनि त्यो विद्यालय बनाएर 61 आसम्म आउँदा त्यहाँ नयाँ योजना ल्याउनु भयो होला होइन, नयाँ रमाइलो भएको होला गाउँ, अनि त्यहाँ के बनाउन आँट्दै हुनुहुन्छ? अब त्यो विद्यालय त्यो श्री सिद्ध निभावी गाडी हिँड्ने त होइन, मान्छे हिँड्ने फुटपाथमा थियो, एकदम भिड जग्गा पनि थियो पहिले जग्गा नपाएर, अनि अर्काको दर्ता जग्गा हामीले मागेर बिन्ती गरेर मागेर मैदानमा सार्ने काम गरियो, जग्गाको नाम नै मैदानबारी छ, मेरो गाउँको त्योभन्दा ठुलो मैदानै छैन हो, त्यो मैदानमा सारेपछि त्यो पुरानो विद्यालय जीर्ण अवस्थामा थियो, अनि गाउँमा हामीले बैठक गऱ्यौँ, बैठक गरेपछि निर्णय गरेको चौकीमा दियौँ, चौकी दिन प्रमाणित गरेर यो जीर्ण अवस्था छ भनेर दिक्तल थानामा पुऱ्यायौँ, थानामा पुऱ्याएपछि जीसिकामा गएर निवेदन गरेको नभन्दै यो साल 2 कोठा दियो, आगुङ तुरुन्त भए 2 कोठा दियो, म निकै सिधा किराँतिर छ, किनभने मैले फटा गरिनँ नि त। अनि त्यहाँदेखि त्यो जम्मा त 4 कोठा भयो, अनि त्यहाँबाट अझै पुगेन त, वालफेयरमा फेरि निवेदन गरेर 2 कोठा पाएको छ, वालफेयरले दिएको सिमेन्ट बालुवा ढुङ्गाको गाह्रो भएको च्यादरको छाना भएको 8 लाख समथिङ 8 लाख कतिमा बनाइयो, फेरि त्यो पनि अझै भएन, कताबाट फर्निचर ल्याउने त भनेर वालफेयरमा निवेदन गरेर फेरि फर्निचरको पैसा पनि दिएर फर्निचर समेत बनाएर म भर्खरै धारण झरेको। भनेपछि त्यो ठाउँको एउटा विकासलाई होइन अगाडि बढाउनु भयो। अब यो जीवनमा छोरा बुहारीहरू सबै नाति नातिनासँग रमाएर बस्दा ठिक छ हजुरले आनन्द छ, अनि यो उमेरमा बिरामी पनि हुनुहुन्थ्यो, धेरै पुरानो बिरामी भन्दै हुनुहुन्थ्यो अघि, के बिरामी हुनुहुन्थ्यो? म बिमारी चाहिँ म हेड एटेक्स हो, मेरो मुटुको बिमार हो, मेरो मुटुको भ्यालले काम नगरेर मेरो मुटुमा पेस मेकर राखेको छ, 61 सालमा राखेको तर अहिलेसम्म फेरफारै भएको छैन, सन्तोषजनकै छु म, किनभने सन्तोष न मान्छेले पोस्ट लाग्नु, अहिले उहाँले भन्नुभयो यतिको उमेरमा हस्तपुष्ट देखिन्छ, किन भन्नु भने जीवन नै सन्तोषमा छ भने हस्तपुष्ट हुन्छ नि, भातमा त्यही धेरै खाएर हस्तपुष्ट हुने होइन नि त, अनि म सन्तोषजनक छु, अझै स्कुललाई चाहिँ केही गरौँला भन्ने विचार छ। स्कुललाई मात्र होइन त्यहाँ खानेपानी योजनादेखि होइन एउटा धेरै काम गर्नुभएछ, अब एउटा अझै पनि 80 वर्षको हुँदा पनि एउटा केही गर्छु भन्ने जोस राख्नुभयो होइन, यो नै सबभन्दा ठुलो कुरा भयो। अब मानौँ अहिले परिवारसँग बस्दा खोटाङ पनि छ, उदयपुर पनि बस्नुहुन्छ, यहाँ धरान पनि आउनुहुन्छ होइन, समाजसेवा पनि गरिरहनु भएको छ, अनि कसरी भ्याइरहनु भएको छ? अब के हो भने सन्तोष नै पोष हो, विकास गर्नुमा उमेरको हद लाग्छ लाग्दैन मलाई चाहिँ नलाग्नु पर्ने जस्तो लाग्छ, विकास गर्नुको लागि अहिले धरानदेखि हिउँदोमा चाहिँ मेरो घरको छेउमै गाडी पुग्छ, धुले गाडी भनेपछि म त्यस्तो डाइरेक्ट जाने गाडी भेटाएँ भने म यो सालै गएर स्कुलमा चाहिँ अझै केही गर्नेवाला छु। ठिक छ, यस्तो एउटा समाजको होइन समाजलाई आदर्श बनाउने, आफ्नो ठाउँ जन्मेको ठाउँलाई राम्रो बनाउने र त्यहाँबाट नै शिक्षाको ज्योति आफ्नो गाउँबाट नै संसारलाई चिनाउने प्रयत्न गर्नुभयो होइन, यसरी अघि लाग्नुभयो हजुरलाई, अब यो अन्तिममा होइन के भन्नुहुन्छ त अन्तिममा, मानौँ सारा संसारभरि हजुरलाई हेर्छन् युट्युबबाट, अब छोरा बुहारी नाति नातिना अब सबै हजुरको आफ्नो आनन्दले रमाइरहनु भएकै छ होइन, सबैलाई सुख, आज यो तपाईँको यो बगरकोट धरानमा
एउटा नयाँ ओपनिङ पनि भइरहेको छ होइन कान्छो छोराको कान्छो छोराको ओपनिङ भइराखेको छ म के भन्छु भने अरूलाई विद्यार्थी खालि तरै झार्ने पढाउने भन्छ उहाँ पनि पहाडमा पनि पढ्नेहरू छन् मेरो गाउँका केटाहरू कोही कमिसन भएको छन् कोही म्यानेजर भएको छन् यहाँ पढाउनु पर्छ भनेर मेरो गाउँको भाइ बहिनी अथवा विद्यार्थीको अभिभावकहरूलाई स्कुल पठाउनै पर्छ खास मधेस मात्रै होइन हामी स्कुलमा गएर मास्टरले कसरी पढाउँदैछ त्यसको कोचिङ गर्नु पो पर्छ त समितिको अध्यक्ष भएर समिति भएर अभिभावक भएर बुद्धिजीवी भएर मेरो छोराको पढाइ भएन के छ हौ भन्ने होइन स्कुलमा गएर हामी सबैले कोचिङ गर्न सकिन्छ त्यसरी एउटा उदाहरण आफैले सबैलाई राम्रो बनाउन त आफैले गर्ने हो होइन त्योसँगै अब विभिन्न किसिमका जात जातिहरू भए ठाउँ जन्मिए भन्दै हुनुहुन्थ्यो अनि को को हुनुहुन्थ्यो साथी लाहुर लाग्दा पनि साथीहरू हुनुहुन्थ्यो होला लाहुर अब भनौँ फौजीमा जाँदाखेरि थिए हामीहरू बाक्सिला गाविसको तामाङ दुईजना थियो एउटा क्षेत्री साथी चन्द्रबहादुर थियो उहाँ स्वर्गीय भइसक्नुभयो उहाँले के विकास गर्नुभयो त भेट्नु जानु सकिएन उनीहरू पनि आनन् म हाल चाहिँ धरान बाँचघरामा बसेर बोल्दैछु तर फेरि गएर यो हाम्रो स्कुलको लागि अब सरकारको मात्रै मुख ताकेर भएन अलिकति श्रमदान पनि उठाउनु पर्ने श्रम पनि गर्नुपर्ने भनेर पैसाहरू 4,000, 3,000, 2,000, 1,000 गर्नेको हाम्रो ताम्रपत्र बनाएर अहिले भर्खरै पठाएको छु उहाँ त्यो ताम्रपत्र स्कुलमा राख्ने यसरी चाहिँ गाउँमा दाजुभाइ दिदीबहिनी बाबुआमा बुहारी छोरीहरूसँग मिलेर हामीले बनाएको स्कुलमा पैसा 5,000 ओभर दिनेले ताम्रपत्र बनाएर भर्खर पठाएको छु एक हप्ता भइरहेछ भनेपछि त विकासको अझै क्रम छँदैछ गर्छु भनेर योजना बनाइरहनु भएकै छ होइन अब यो अन्तिममा होइन अब अन्तिम भागमा आइपुग्यौँ हामी अब अन्तिममा हजुर के भन्नुहुन्छ त सारा संसारका नेपाली मात्र नभई संसारका मनुष्यलाई के भन्नुहुन्छ तपाईँ अब के भन्छु र हामी विकास गर्नै पर्छ मन मारेर हुँदैन एउटा गीत छ 7 सालमा गीत गाएको सुनेको पञ्चै हो अघि नबढेसम्म यो देशै बन्दैन भने जस्तो हामी निच मारेर बस्यो भने कहिले पनि हाम्रो गाउँ अघि लाग्दैन हामी गाउँ बनाएर गाविस बनाउनुपर्छ गाविस बनाएर अहिले भनौँ गाउँपालिका बनाउनुपर्छ नगरपालिका बनाउनुपर्छ सबै दाजुभाइले स्कुल हो सबभन्दा ठुलो हामी शिक्षा छ भने स्कुल राम्रो छ भने सरसफाइ गर्नु पनि सिक्छ कुन देश जानुपर्ने पढेर पनि त्यो जानु सक्छ त्यस कारणले हाम्रो विद्या नै ठुलो हो सबै दाजुभाइ दिदीबहिनीले आफ्नो छोरा नातिलाई विद्यालय पठाउनै पर्छ अनि हाम्रो यो संस्कार आफ्नो संस्कृति नेपालीपन जोगाउने कुरालाई र नेपालमा जन्मिएर संसारभरि हजुर त अब धेरै देश पनि पुग्नुभयो होइन पोखरा जानुभयो नेपालकै धेरै ठाउँ पनि घुम्नुभयो काठमाडौँ धरान जस्ता ठाउँहरूमा अब अन्तिममा नेपालीपन चाहिँ के हो नेपाली भनेको के हो भनेर लाग्छ हजुरलाई र जीवन भनेको के हो अब नेपाली भन भनेको चाहिँ पहिला लाहुर भनेको त इन्डियामा लाहुर भन्ने जग्गामा पोखरा के भन्ने जग्गा गोर्खा भन्ने जग्गाको मान्छे गएर लाहुरे भएको थियो लाहुर माने लाहुरे भने तर यो गोर्खाको मान्छे हामीले बहादुरी भनेर चिने त्यो गोर्खाको मान्छे इन्डियामा भर्ती हुँदाखेरि खुकुरीले मान्छे दुश्मन काटेर मार्थ्यो अरे अनि गोर्खाली भनेको अब लाहुरमा मात्रै गएर पैसा त कमिँदैन त यहाँ पनि पैसा कमिन्छ बुद्धि अनुसारले यहाँ पनि पैसा कमिन्छ खेतीपाती गरे पनि पैसै कमिन्छ अथवा खेतको आँटा लगाइदिए पनि पैसै कमिन्छ जोतिदिए पनि पैसै कमिन्छ हामीले सानो मन गरिकन कुनै सोच्नु हुँदैन ठुलो मन गर्नुपर्छ भनेपछि नेपालीपन जोगाउन आफ्नो संस्कार संस्कृति जोगाउन आफ्नो गर्न शिक्षा चाहियो पहिले अनि मात्रै नेपाली भन्ने कुराको चेतना आउँछ अनि त्यसै गरी अब सम्पूर्णसँग हामी लगभग बिदा माग्दैछौँ होइन हजुरले यो बहुमूल्य समय दिनुभयो के भन्नुहुन्छ त अब तपाईँहरू आएर चाहिँ मसँग एउटा वृद्धसँग सोध्नुभयो मैले जति भोगेको जति अझै भन्नु त राति नै छ
यसरी ब्रिटिसमा भएर हामी यो जग्गामा लडाइँ गऱ्यौँ, यति सालदेखि यति सालसम्म यति मान्छे मरे, यो बहादुरी पायो भने त आज छाँदैछ। हाम्रो छोटो समयले फेरि भेटेर बात मारौँ ल, अब यति नै होला। हस् त नमस्कार। नमस्कार। आदरणीय दर्शकवृन्द, अब यो विश्राम पछाडि हामी फेरि बिदा माग्ने नै छौँ। जीवन दर्शनमा आज हुनुहुन्थ्यो खोटाङ जिल्लामा जन्मिएर विभिन्न स्थानमा आफ्ना कर्महरूलाई गर्दै नेपालमा शिक्षाको ज्योति र एउटा गाविसलाई नै छुट्याउने र नयाँ योजना खानेपानीदेखि लिएर धेरै ठाउँमा काम गर्दै दुईजना आफ्ना धर्मपत्नी हुँदा पनि, छोरीहरू पाँचजना र छोरा तिनजना रहँदा पनि, नाति पनातिका धनी भएर पनि उहाँ अहिले 80 वर्षमा एउटा पेज मेकर राखेको पनि, अहिले 14-15 वर्ष भयो मुटुको बिमारी र पनि यस्तो हट्टाकट्टा हुनुहुन्छ, तपाईँले देखि नै हाल्नुभयो उहाँको कुरा, उहाँको सँगको कुराकानी जीवन दर्शनमा। अहिले यो विश्राम पछाडि फेरि तपाईँहरूसँग बिदा माग्छौँ। अहिलेलाई यो विश्राम। आदरणीय दर्शकवृन्द, हामी यतिखेर धरानको 15 बाजगराबाट अलिकति ओर आयौँ, किनभने हामीलाई पनि लाग्यो यो चाहिँ यस्तो ठाउँ हो, पानमारा र धरानलाई जोड्ने पुल सेउती पुलको बिचमा छौँ। जीवन दर्शनको लालबहादुर राईको जीवन दर्शनबाट बिदा माग्दै गर्दा हामीले तपाईँलाई धरान यस्तो नगरी हो कि जहाँ चाहिँ पानमारामा फुलै फुल हुन्छ, त्यसपछि रुद्राक्ष रुद्राक्षको जङ्गल रुद्राक्षरण्य भनेर संसारमा चिनिने ठाउँ र पिण्डेश्वर महादेव भनेर चिनिने ठाउँ, जुन ठाउँमा पिण्डेश्वर महादेवको उत्पत्ति भएको हो, साक्षात अमृतको पिण्ड यहाँ छ, दन्तकाली साक्षात स्वस्तानी भगवतीको दन्तकाली भगवती भनेर चिनिनुहुन्छ, बुढा सुब्बा सुम्निमा र पारुहाङ जस्तै बुढा सुब्बा र सुब्बिनीको मन्दिर छ, पञ्चकन्या मन्दिर, त्यसै गरी पाँच कन्या माताको मन्दिर, अनि पानमारको यो दृश्यसँगै बगरकोटको यो एउटा आनन्ददायी क्षणमा कति आनन्दको जीवनको एउटा ऊर्जाशीलता छ। यहाँ विभिन्न किसिमका आफ्ना आफ्ना पेसा व्यवसाय गरेका महानुभावहरूलाई देख्छौँ, तर के छ त भन्दा धरान आफैमा सुन्दर नगरी होइन, नेपाल आफैमा सुन्दर देश, त्यसको एउटा कुनै माताको छोरो कस्तो हुन्छ भन्दा माताको स्वभाव अनुसार हुन्छ, नेपाल आफैमा सुन्दर छ, त्यही भएर यो ठाउँ पनि सुन्दर रहेको र हामीसँग लाग्यो हामी जस्तो हामीले त केही गरेकै रहेनछ, केही गर्न सोच्दै रहेछौँ। लालबहादुर राईले 15 वर्ष पेजमेकर आफ्नो मुटुमा भल फेर्नको लागि राख्दा पनि 80 वर्षमा पनि यस्तो ऊर्जाशील हुँदा, नेपालको गोर्खाली भएर मलायमा ब्रुनाईमा लड्दा त्यहाँबाट फिर्किन पनि हिम्मत हार्नु भएन, अनि एउटी आमाबाट एउटी आफ्नी जुन जन्मिएका 5 भाइ छोरामध्ये जेठो छोरो भएर रहँदा, अनि बहिनीहरू नजन्मिँदा, अनि बहिनीहरूको माया र सद्भावले फुलमाला गाँस्दै जब चाहिँ सालमा भन्दै नाचेको त्यो मारुनीको कुराहरू गर्नुभयो उहाँले, प्रकृतिको कुरा गर्नुभयो, रावाको तावाको नदीको वरिपरिका त्रियुगाको त्यसै गरी पोखराको अनि ब्रुनाई र मलेसियाका कुराहरू गर्नुभयो, कस्तो लाग्छ नेपाली कति साहसी छन् ती कुराहरूको बारेमा, गोर्खाली कसरी भयो, नेपालीको सुन्दरता कस्तो छ, शिक्षा भनेको के हो, ती सबै कुराहरूको बारेमा उहाँले बताउँदै हुनुहुन्थ्यो। आदरणीय दर्शकबिन, हामीसँग क्यामेरामा साथ दिँदै हुनुहुन्छ जयराज राजवंशी र म कमल दाहालसहित सम्पूर्ण जीवन दर्शनको परिवार, अहिले हामी यहाँहरूसँग बिदा माग्दैछौँ। जीवन दर्शनमा फेरि आउने नै छौँ अर्को शनिबार ठिक 7 देखि 8 बजे तपाईँहरूसँग। हस्त नमस्कार।